वर्तमान सरकार दशकको लामो र कहाली लाग्दो लोड सेडिङ अन्त्य गरी मुलुकलाई उज्यालो युगमा प्रवेश गराउन सफल भएको छ। अर्ध जलाशयुक्त र जलाशयुक्त आयोजनाको निर्माणलाई तीव्रता दिई सुक्खा यामा समेत विद्युतको आन्तरिक माग धान्न पर्याप्त हुने गरी विद्युत उत्पादन गरिनेछ। आगामी आर्थिक वर्ष तामाकोशी आयोजनाबाट 228, रसुवागढीबाट 111, साञ्जेन र माथिल्लो साञ्जेनबाट 56, त्रिशुली 3B-बाट 37, राहुघाटबाट 40, मध्य भोटिकोशीबाट 102 मेगावाट र निजी क्षेत्रबाट निर्माणाधीन आयोजनाहरूबाट 155 गरी 1,629 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिनेछ। आगामी आर्थिक वर्ष थप 43 जिल्लामा विद्युतीकरण गरी उज्यालो नेपाल अभियान सम्पन्न गरिनेछ। विपन्न परिवारको घरमा निशुल्क विद्युत जडान गर्ने व्यवस्था मिलाएको छु। ग्रामीण तथा सामुदायिक विद्युतीकरणका लागि ₹4 अर्ब विनियोजन गरेको छु। ऊर्जा मिश्रण, चुहावट नियन्त्रण तथा वितरण प्रणाली सुदृढीकरण गरी ऊर्जा दक्षता अभिवृद्धि गरिनेछ। निजी क्षेत्रले उत्पादन गरेको सौर्य ऊर्जा बचत भएमा नेपाल विद्युत प्राधिकरणलाई बिक्री गर्ने र नपुगेको भएमा खरिद गर्ने नेट मिटरिङ र नेट पेमेन्टको नीति अवलम्बन गरिनेछ। उद्योगले आफ्नो खपतको लागि आधुनिक ऊर्जा उत्पादन तथा प्रसारण गर्न होलिङ चार्ज लिई अनुमति दिने व्यवस्था मिलाइनेछ। जलविद्युत उत्पादनमा लगानी आकर्षित गर्न सम्भाव्य मुलुकहरूसँग द्विपक्षीय तथा बहुपक्षीय विद्युत व्यापार सम्झौता गरिनेछ। जलाशयुक्त जलविद्युत आयोजना निर्माणका लागि बाँध र विद्युत गृह छुट्टा छुट्टै प्रवर्धकबाट निर्माण गरी निजी क्षेत्रलाई आकर्षित गरिनेछ। नेपाल विद्युत प्राधिकरणबाट जलाशय निर्माण गरी उक्त जलाशयमा जम्मा भएको पानी विद्युत गृह तथा अन्य सहायक संरचना निर्माण र सञ्चालन गर्ने प्रबन्धक कम्पनीलाई शुल्क लिई उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। जलाशयुक्त बाँधको उपयोग गरी प्रतिफल दर बढाइनेछ। जलविद्युत उत्पादनमा जनस्तरको स्वामित्व बढाउन नेपाल विद्युत प्राधिकरण र नेपाली जनताको संयुक्त लगानीमा 900 मेगावाट क्षमताको तामाकोशी 5 को निर्माण कार्य आगामी वर्ष सुरु गरिनेछ। माथिल्लो अरुण फुकोट कर्णाली जगदुल्ला तथा घुन्सा खोला जलविद्युत आयोजनाको लगानी ढाँचा यकिन गरी पूर्व तयारी कार्य पुरा गरिनेछ। तमोर जलविद्युत आयोजनाको विस्तृत सम्भाव्यता अध्ययनको काम शीघ्र सम्पन्न गरी निर्माण कार्य सुरु गरिनेछ। पञ्चेश्वर जलविद्युत आयोजना अघि बढाइनेछ। निश्चित युनिटभन्दा बढी र माग कम हुने समयमा विद्युत खपत गर्ने औद्योगिक ग्राहकलाई महसुल दरमा थप छुट दिने व्यवस्था गरिनेछ। विद्युतीय चुलो, रेफ्रिजरेटर, माइक्रोओभन, वासिङ मेसिन, डिसवास लगायत विद्युतबाट चल्ने घरायसी सामानको उपयोगलाई प्रोत्साहित गर्न यस्ता सामग्रीको भन्सार महसुल घटाएको छु। ग्राहस्थ विद्युत मिटरको क्षमता बढाउँदा प्रयोग हुने सामग्रीको मूल्य बाहेक थप मूल्य नलिने व्यवस्था गरिनेछ। बुढी गण्डकी पश्चिम सेती उत्तर गङ्गा र नलसिङघाट जलविद्युत आयोजनाको निर्माण ढाँचा निर्धारण र स्रोत व्यवस्थापन गरी कार्यान्वयन गरिनेछ। वेतन कर्णाली जलविद्युत आयोजना वित्तीय व्यवस्थापन गरी निर्माण गरिनेछ। कर्णाली चिसापानी जलविद्युत आयोजना कार्यान्वयन गर्न पूर्व तयारी कार्य अघि बढाइनेछ। विद्युत प्रसारण लाइन निर्माणमा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीतिगत व्यवस्था गरिनेछ। विद्युत आयोजनाको प्रवर्धकले आयोजना स्थलसम्म पहुँच मार्ग र प्रसारण लाइन निर्माण गरेमा लागतको 75% सुत भर्न दिने व्यवस्था गरिनेछ। जलविद्युत तथा प्रसारण लाइन निर्माणको लागि जग्गा प्राप्ति, वातावरणीय प्रभाव मूल्याङ्कन र राइट अफ वे निर्धारण जस्ता पूर्व तयारी निश्चित समयभित्र सम्पन्न गर्ने व्यवस्था गरिनेछ। प्रसारण लाइनको राइट अफ वेमा पर्ने जग्गाको स्वामित्व भएको प्राकृतिक व्यक्तिलाई सम्बन्धित उत्पादक कम्पनीले प्राथमिक सेयर निष्कासन गर्दा प्रभावित क्षेत्रका व्यक्ति सरह अग्राधिकार दिने व्यवस्था गरिनेछ। राइट अफ वेमा परेका जग्गाको निशुल्क किताकाट गर्ने व्यवस्था मिलाएको छु। बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको निर्माण कार्य सुरु गर्न र कोहलपुर लखनऊ लम्की बरेली अन्तर्देशीय प्रसारण लाइन निर्माणको तयारी कार्य सम्पन्न गर्न ₹4 अर्ब 7 करोड विनियोजन गरेको छु। खिम्ती 12 विषय काठमाडौँ र हेटौडा ढल्केबर इनरुवा प्रसारण लाइनको निर्माण सम्पन्न गर्न, बुटवल लमही कोहलपुर अत्तरिया खण्डको निर्माणको पूर्व तयारी गर्न र रसुवागढी चिलिमे रातोमाटी खण्डको विस्तृत सम्भाव्यता अध्ययन गर्न आवश्यक रकम छुट्याएको छु। प्रसारण लाइन तथा सब स्टेसन निर्माणका लागि ₹37 अर्ब 61 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्ष 635 मेगावाट क्षमताको जलाशयुक्त दुधकोशी जलविद्युत आयोजना निर्माण सुरु गरिनेछ। जलाशयुक्त तनहु जलविद्युत आयोजना निर्माण कार्यलाई तीव्रता दिइनेछ। अर्ध जलाशयुक्त माथिल्लो अरुण आयोजनाको पूर्व तयारी कार्य सम्पन्न गरिनेछ। यस आयोजनाको लागि ₹7 अर्ब 40 करोड विनियोजन गरेको छु।
नेपाल विद्युत प्राधिकरणको क्रेडिट रेटिङ गरिनेछ। नयाँ आयोजना कार्यान्वयन गर्न प्राधिकरणले कर्पोरेट जवानीमा स्रोत परिचालन गर्ने क्षमता विकास गरिनेछ। वैकल्पिक ऊर्जा, राष्ट्रिय प्रसारण लाइन नपुगेका क्षेत्रमा लघु तथा साना जलविद्युत, सौर्य र वायु ऊर्जाबाट थप 50,000 घरधुरीलाई विद्युत सेवा उपलब्ध गराउन बजेट व्यवस्था गरेको छु। स्थानीय तहका साथै सामुदायिक संस्थाले सौर्य तथा लघु जलविद्युत उत्पादन तथा वितरण गरेमा आयोजना लागतको 90% अनुदान दिने व्यवस्था मिलाएको छु। निजी क्षेत्रबाट उत्पादित सौर्य ऊर्जा नेपाल विद्युत प्राधिकरणबाट खरिद गर्ने र त्यसका लागि उत्पादन स्थलसम्म प्रसारण लाइन विस्तार गर्ने व्यवस्था मिलाइनेछ। यसबाट 250 स्थानीय तहमा करिब 375 मेगावाट सौर्य विद्युत उत्पादन हुने अनुमान गरिएको छ। सोलर प्लान्ट स्थापना गरे बापत प्राप्त हुने शुल्क सम्बन्धित स्थानीय तहले पाउने व्यवस्था गरेको छु। सार्वजनिक निजी साझेदारीमा ठुला क्षमताका बायोग्यास प्लान्ट निर्माण गरी ऊर्जा तथा प्राङ्गारिक मल उत्पादन गर्न सम्बन्धित स्थानीय तहलाई वित्तीय अनुदान दिने व्यवस्था गरेको छु। वैकल्पिक ऊर्जातर्फ रु 2,76,00,00,000 विनियोजन गरेको छु। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको लागि रु 1,21,97,00,00,000 विनियोजन गरेको छु।